यतिखेर देशलाई सम्झेर विडम्बना लाग्छ। त्यही विषयमा आधारित नेपाल एकीकरणको महानायक पृथ्वीनारायण शाहलाई सम्झँदै एउटा कविता लेखे वाचन गर्दैछु। यसरी सुरु हुन्छ कविता। शीर्षक छ पृथ्वीनारायण शाह। बल र शक्तिका आडमा, बल र शक्तिका आडमा शोषण र कब्जाको ढाडस बोकी, शोषण र कब्जाको ढाडस बोकी कैयौँ इतिहासहरू नामेट गरी, कैयौँ इतिहासहरू नामेट गरी एक छत्र राज गर्ने दाउमा, एक छत्र राज गर्ने दाउमा अघि बढेका त्यस्ता व्यक्ति हुन् पृथ्वीनारायण शाह। ठ्याक्कै अहिले त्यस्तै हुँदैछ देशमा, जहाँ कैयौँ आमाको सिउँदो पुछी, कैयौँ आमाको सिउँदो पुछी अनि कैयौँ कोखहरू रित्तो पारी र कैयौँ व्यक्तिको मौलिक हक अधिकारहरूलाई हनन गरी सिङ्गो नेपाल त बनायौ, सिङ्गो नेपाल त बनायौ, तर तिमीले धेरैको पहिचान खोस्यौ बाजा, तर तिमीले धेरैको पहिचान खोस्यौ बाजा अनि लुट्यौ। त्यसैले त तिम्रा आफ्नै सन्तानहरूभित्र वंशै नाश हुने खेल भयो बाजा। त्यसैले त तिम्रो आफ्नै सन्तानहरूभित्र वंशै नाश हुने खेल भयो बाजा। पृथ्वीनारायण शाह, बाजा पृथ्वीनारायण शाह, अहिले आएर तिम्रा आत्माले पनि आत्मग्लानि महसुस गर्दै होलान् कि कसो पृथ्वीनारायण शाह बजा। एकीकरणको न्युमा गरेको दुस्साहस सम्झी कैयौँ सोझा साझा सिधा जनताका नाक कान हात काटी तडपाई मार्दा उसको स्वयं अधिकार खोसी विचलित बनाई घर न गोठ अनि घर न घाटको बनायौ तिमीले। त्यसैले आज घरदेखि गोठ सबै कुरा लुटेर आधिपत्य त जमाएका हौ तिमीले। ती ऐतिहासिक कदमको खै मूल्याङ्कन बाजा, खै त्यो तिम्रो ऐतिहासिक कदमको मूल्याङ्कन, किनकि तिम्रा एकीकरण स्वार्थी थियो, सारा जनताका हित विपरीत थियो, न्यायिक थिएन। त्यसैले त टिकेन बाजे पृथ्वीनारायण शाह तिम्रा एकीकरणका छलाङहरू, बाजे पृथ्वीनारायण शाह तिम्रा एकीकरणका छलाङहरू अनि त तोडे फोडे सबै तिम्रा मूर्तिहरू, सबै तिम्रा प्रतिमाहरू, किनकि अब बुझे सबै जनताले, किनकि अहिले आएर बुझिसके सबै जनताले आफ्ना मौलिकता के हो भने। मन नदुखाऊ है, तर तिमीले बाजा बुझे भनेर मन नदुखाऊ है तिमीले बाजे पृथ्वीनारायण। जब हामी स्वतन्त्र भई बाँच्न चाहन्छौँ आफ्नै मौलिकपनमा, आफ्नै इच्छा अनुसार अनि आफ्नै चाहना अनुसार, आफ्नै मौलिकतामा। त्यसैले तिमीले अप्ठ्यारो नभन है बाजा। तिमीलाई सम्झना र स्मरणसहित यो सम्प्रेषण गरेको छु। धन्यवाद।